सर्वोच्च परिसरमा कानून व्यवसायी र प्रहरीबीच झडप, कानून व्यवसायी लक्ष्मी पोखरेल लगायत केही घाइते। बारमा छिरेर वकिललाई धम्क्याउने दुईजना पक्राउ, पक्राउ पर्नेमा तीर्थ ढकाल र सीताराम श्रेष्ठ। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत आजदेखि प्रदेश सभा क्षेत्रीय अधिवेशन सुरु, अधिवेशन नहुन सकेका जिल्लामा नयाँ मिति तोक्ने अधिकार निर्वाचन समितिलाई दिँदै। गुणस्तरहीन ग्यास उत्पादन गर्ने ग्यास उद्योग श्री ग्यास वान नेपाल प्रालीलाई कारवाही, गुणस्तर बमोजिमको ग्यास नपाएको विभागको ठहर। माइतीघरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा काभ्रे पलाञ्चो घर भएका 21 वर्षीय रोमन मल्लिकार। आज 580 वर्ष यताकै लामो चन्द्रग्रहण लाग्दै यो चन्द्रग्रहण 3 घण्टा 28 मिनट 24 सेकेन्ड लामो हुने। बाह्रका दुई पालिकामा आज सार्वजनिक बिदा, सबै वडा कार्यालय, सम्पूर्ण शिक्षक संस्था लगायतका सार्वजनिक संघ संस्था बन्द रहने। कोपनहेगन महानगरपालिका कम्युनको निर्वाचनमा नेपाली उम्मेद्वारमा हरि न्यौपाने एक मतले पराजित, पुनः मतगणनाको माग गर्दै दिए निवेदन। शहीद स्मारक ए डिभिजन लिग फुटबल आजबाट सुरु, सातो बाटो र फ्रेन्ड्स दुवै टिम जित निकाल्ने योजनासहित मैदानमा उत्रने। म्यान्चेस्टर युनाइटेडका फरवार्ड जेसे लिङ्गार्डको भविष्य अनिश्चित, लिङ्गार्डले क्लब छाड्ने सम्भावना।